आफ्नै बोली वचन व्यवहारबाट त्यो परिस्थिति नहोस् यतिखेर असाध्यै संवेदनशील व्यवस्थ किनभने सानो एउटा झिल्को भयो भनेदेखि जनर लाग्छ भन्छ नि त्यसैले कहीँ हाम्रो बोलाइबाट अलिकति चाहिँ हामीमा अलिकति चाहिँ भनौँ त्यो संयमता सबभन्दा ठुलो यतिखेरको आएको शक्ति भनेको संयमता हो कसरी हामी संयमतालाई चाहिँ कायम गरेर हाम्रो आफ्नै कारणबाट अरू भड्किन नपाउनु भन्ने हिसाबले चाहिँ विचार गरौँ